नमस्ते सबैलाई। म चाहिँ आज मेरो एकजना साथीको रिक्वेस्टमा चाहिँ यो भिडियो बनाउँदैछु है। एक्चुअली त्यसले भिडियो बना भनेको त होइन, त्यसले चाहिँ के भन्थ्यो भने हामी विदेशमा बसेको साथीहरूले सम्झिन्छौँ, देशमा बसेको साथीहरूले चाहिँ सम्झिँदैन, तर लेख्छस् होइन यो विषयमा लेख भनेर भन्थ्यो मलाई। अब मलाई थाहा पनि छैन त्यसले चाहिँ सिरियसली भने हो कि होइन है भन्नलाई भन्यो र मलाई पनि बहाना चाहिएको थियो, त्यही भएर अलिअलि लेख्ने प्रयास गरेँ है। र त्यसले भनेको त अलिक समय भयो, धेरै पछाडि बल्ल लेख्ने मौका पाएँ र लेखेर चाहिँ फेरि पोस्ट गरिहाल्छु भन्ने सोचले चाहिँ पोस्ट गर्न लाग्दैछु। त्यसैले केही कम्पोजिसन छैन, कुनै पनि खालको प्रेप छैन है, सिम्पली स्क्रिबल गरेँ र रेडी भयो पछाडि अब चाहिँ पोस्ट गरिहाल्छु। त्यसले भनेको अलिक समय भयो भन्ने लागेर गर्दैछु। र यो लेख त्यसको लागि भए तापनि मैले कस्तो सोचेको छु भने यो एन्टायरली फेडमा छोडिदिएको छु कि मैले त्यसलाई डाइरेक्टली मेन्सन गर्दिनँ, पठाउँदिनँ होइन। अब त्यो सोसल मिडियामा कतिको एक्टिभ छ आई डोन्ट नो है, त्यसले अब मेरै पोस्ट मार्फत देख्ला यसले त लेखेछ भनेर सोच्ला होइन। र म चाहिँ अझ अरू साथीहरूलाई के इन्करेज गर्छु भने अब मेरो साथीहरूले कतिले गेस पनि गर्लान् होइन, यसले यो लेखेको भनेको प्रोबेबली यसको लागि इन्टेन्डेड होला भनेर थाहा पाउलान् होइन। तर पनि उनीहरूलाई यो प्रोसेसलाई स्पोइल नगर्नु भन्छु, बरु सेयर गर है, सक्दो सेयर गर र तिमीहरूकै पोस्ट मार्फत बरु त्यसले थाहा पाओस् सुन्दरले लेखेछ, मैले भनेको थिएँ लेखिसकेछ, पोस्ट पनि गरेछ भनेर थाहा पाओस् होइन। र मैले यो कुरा कसैलाई पनि भनेको छु जस्तो मलाई लाग्दैन। यदि मैले कसैलाई भनेको छु भने तिमीहरू सबजना चुप लाग है, चुप लाग, हेर, बरु सेयर गर होइन सक्दो, तर यो प्रोसेसलाई चाहिँ स्पोइल नगर, त्योसम्म चाहिँ यो त्यसलाई थाहै नभएको नपुगोस् के है, त्यो सोचेको छु। र मैले अलिकति लेख्ने प्रयास गरेको छु है, र त्यही कुरालाई चाहिँ अब सिम्पली कविता वाचनको रूपमा चाहिँ प्रस्तुत गर्नेवाला छु। र कुनै पनि किसिमको फिडब्याकहरू छ भने नि दिन सङ्कोच नमान्नु होला है, कसैले पनि यसो फिडब्याकहरू दिनुहोस् है, कि त इन्करेजमेन्टको केही शब्दहरू छ भने तिनीहरू पनि दिनुहोस्। र मैले चाहिँ त्यही भन्दै मेरो यो लेख चाहिँ सुरु गर्नु लाग्यो, कविता वाचन जसरी है। मेरो कविताको शीर्षक छैन है मेरो कविताको शीर्षक छैन, सिम्पली यो कविता पनि होइन आई गेस आई डोन्ट नो के हो, तर सिम्पली वाचन गर्न जाँदैछु। र यो चाहिँ यस प्रकार छ, मैले सुरु गरेँ। तैँले भनेको त अलि समय भयो, तैँले भनेको त अलि समय भयो, तर बल्ल आज लेख्दैछु। कलम समाएको मात्र के थिएँ, हाम्रो सारा बालापन आँखा अगाडि नै देख्दैछु। केही समय लेख्न पाइनँ, नचिनी डन्डी चोरहरूले गर्दा अलि तनाव थियो, मार्चेन्ट पनि लागिरहेको थियो, त्यसैले समयको पनि अलि अभाव थियो। हामी नर्सरीदेखिको बेस्ट फ्रेन्ड, टाढा छौँ तर आफै भित्र निहाल्दा I see no difference now and then. I understand that we can't go back to that time again. But true friend ain't an umbrella, but the one who stands with you even in the rain. एउटा साथी विदेश बसी साथीले सम्झिएन सोच्दैछ, त्यो जिमुलाई के थाहा, साथी यहाँ आफूलाई गुमाएर आफैलाई खोज्दैछ। साथीहरू एकअर्कालाई भन्छन् तेरो त मोज छ, साथीहरू एकअर्कालाई भन्छन् तेरो त मोज छ, तर कसलाई के थाहा कसको मनमा कति बोझ छ। तेरो पनि बोझ भए यही बिसा, तेरो पनि बोझ भए यही बिसा, तर संसारबाट चाहिँ लुकाउनु म पनि लुकाउँछु। तेरो पनि बोझ भए यही बिसा, संसारबाट चाहिँ लुकाउनु म पनि लुकाउँछु। मनभरिका गाँठाहरू यसरी नै शब्द खेलाउँदै कहिलेकाहीँ फुकाउँछु। म बुझ्छु तेरो पनि धेरै दुःख होलान्, म बुझ्छु तेरो पनि धेरै दुःख होलान्, तर कुरा यस्तो हो केटा, दुःख जति भए पनि बरु रुनु परे रुनु, तर गर्व साथ ऐनामा हेर्न सक्ने हुनु। दुःख जति भए पनि बरु रुनु परे रुनु, तर गर्व साथ ऐनामा हेर्न सक्ने हुनु। स्टे स्ट्रङ साथी, हसल हार्ड, पेनी न्यासहरू सबैको बरु भाँचिदे ढाड। We ain't those who take any seat mate, गल्फती धेरै भयो जिमु, अब छिट्टै आएरै भेट। यत्रो एक्सप्लेन गरे, अब त बुझ्ने कोसिस गर्न,
यत्रो एक्सप्लेन गरे, अब त बुझ्ने कोसिस गर्न, तेरो साथी अझै पनि उस्तै छ, सधैँ तयार मार्न अनि मर्न। यत्रो एक्सप्लेन गरे, अब त बुझ्ने कोसिस गर्न, तेरो साथी अझै पनि उस्तै छ, सधैँ तयार मार्न अनि मर्न। ख्याल राख है।